जय मसीह सधैँ चाहिँ आजको आइतबारको दिन पनि म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन ल्याएर उपस्थित भइसकेको छु र साँच्चै नै आजको दिनलाई विशेष गरी प्रभुको महिमाको निम्ति हामी विशेष फोकस गर्नेछौँ। आजको वचनको शीर्षक तपाईँहरूको माझमा मैले ल्याएको छु र साँच्चै नै कथित संसारमा परिवर्तन जीवन, कथित संसारमा परिवर्तन जीवन शीर्षकमा मैले तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन म तपाईँहरूको माझमा सुनाउने छु। साँच्चै नै मैले 5वटा बुँदा राखेको छु। यहाँ 5वटा बुँदाहरू विशेष खालका रहनेछन् कि कथित संसारमा परिवर्तन जीवन। साँच्चै नै शीर्षक तपाईँहरूले सुन्दा साँच्चै नै राम्रो लाग्छ या नराम्रो लाग्छ। विशेष गरी यहाँभित्र लुकेका रहस्यका कुराहरू, कथित संसार, कहाँ यो भयो यहाँ त्यो भयो भन्ने विभिन्न किसिमका कथा र वस्तुहरू हामीले जोडेर भेटाउँदछौँ। प्रियहरू, साँच्चै नै जीवित वचन बाइबलमा जे घटेको कुरा छ ती घटनाहरूलाई विशेष गरी हामीले ध्यान दिँदछौँ। कथित संसारमा परिवर्तन जीवन, हामीले जीवन कसरी परिवर्तन गर्ने त भन्ने विषयलाई म विशेष गरी आजको युवा अवस्थालाई, आजको जेनेरेसनलाई म विशेष फोकस गर्न चाहन्छु। प्रियहरू, साँच्चै नै परमेश्वरको महिमाको निम्ति हामीले कसरी जिन्दगी जिरहेका छौँ त, हामी कस्तो किसिमले हामीले आफ्नो जीवन गुजेर चलाइरहेका छौँ भन्ने विषयलाई विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। यहाँ साँच्चै नै तपाईँ र म आजका दिनसम्म जस्तो किसिमले गरिरहेका भए तापनि जब तपाईँले यो भिडियो हेर्नुहुनेछ, परमेश्वरको सन्देश हेर्नुहुनेछ, जीवन परिवर्तन गर्नुहुनेछ, यो कथित समाजबाट बाहिर निकल्ने प्रयास गर्नुहुन्छ। साँच्चै नै म तपाईँहरूको माझमा परमेश्वरको राज्यको निम्ति विशेष फोकस र अहिलेको युवा जेनेरेसनको निम्ति म विशेष फोकस गर्नेछु। प्रियहरू, विशेष गरी परमेश्वरको राज्य कहाँबाट कहाँ पुगिसक्यो र मानिसहरू अझै पनि के त हरेक बहानामा, हरेक कुराहरूमा एकको विरुद्ध अर्को, अर्कोको विरुद्ध अर्को लडिरहेका छन्। साँच्चै तपाईँ र मैले बुझ्नुपर्ने विशेष महत्त्वपूर्ण कुरा यो छ। प्रियहरू, संसारमा मानिसहरूको थुप्रै घुइँचो छ। संसारमा मानिसहरू कति लोप भएर जान्छन् भने, कति मरेर जान्छन् भने, कति जन्मिन्छन् भन्ने कुरो एकिन सायद संसारमा कमी मात्र छ, अनुसन्धानद्वारा भन्दछन्। प्रियहरू, साँच्चै नै विश्व जनगणना अनुसार, विश्वको रेकर्ड अनुसार साँच्चै नै हरेक युवाले सोच्नुपर्ने सोचहरू, हरेक परिवर्तनका कुराहरूलाई म विशेष फोकस गर्नेछु। आउनुहोस्, म विशेष गरी पहिलो नम्बर बुँदा संसारलाई परिवर्तन गर्नु छ, संसारलाई परिवर्तन गर्नु छ भन्ने पहिलो नम्बर बुँदामा मैले जब तपाईँहरूको माझमा परमेश्वरको राज्यको जीवित वचन बाइबललाई संसारलाई परिवर्तन गर्नु छ, एफिसी 2:10 पदलाई म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँछु। यहाँ लेखिएको छ, एफिसीको पुस्तक 2:10 पदलाई म विशेष गरी पढेर तपाईँहरूको माझमा सुनाउने छु। यहाँ स्पष्ट लेखिएको कुराहरू, स्पष्ट विचारहरू छ। यहाँ प्रियहरू, साँच्चै नै म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउने छु। यहाँ लेखेको कुराहरू, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गरिदिनु भएको थियो। हालेलुया। प्रभु येशूको इच्छा हामी यो कथित संसारमा होइन, उहाँले पहिलेदेखि नै हामीलाई के त सृजना भयो, उहाँका हातका सिपहरू हुँ भनेर यो एफिसीको मण्डलीलाई लेखिएको कुराहरू, पावलले लेखिएको कुराहरू हामीले स्पष्ट जान्दछौँ। एफिसीको मण्डलीले पावलले भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्ने विषयमा म विशेष गरी अझ पनि फेरि पनि पढेर सुनाउँछु। किनकि हामी असल कामका निम्ति ख्रिस्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। साँच्चै नै प्रभुले हामीलाई सृजना भएको कुरा, हामीलाई प्रभुले के त असल कामको निम्ति हामीलाई बनाउनु भएको कुरा, आमाको गर्भमा रच्नु भएको कुराहरू भेटाउँदछौँ। प्रियहरू, साँच्चै त्यसरी एफिसीको पुस्तक 4:3 अनि 2 अनि 3 पदलाई पनि म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ स्पष्ट लेखेको कुराहरू म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँदछु। प्रियहरू, साँच्चै नै यहाँ लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउँछु।
2 अनि 3। सारा दीनता र नम्रता धैर्य साथ एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। हालेलुया। शान्तिको रूपमा हामीले एकले अर्कोको रिसिभी, एकले अर्कालाई डाहा, एकले अर्कोलाई अहङ्कार गर्दछौँ। त्यसले यो गर्यो, त्यसले यो उ गर्यो भनेर हामीमा जब जीवनमा जल्दछ, हाम्रो मनहरू जल्दछ भने जो जल्दछ त्यो नै सिद्धिएर जाँदछ भन्दछ बाइबलले। विशेष गरी बाइबलका सिद्धान्तहरूले हामी प्रियहरू हरेक जीवनमा जब हामी उतार्दछौँ, बाइबललाई हामीले आफ्नो जीवनद्वारा शैलीद्वारा युज गर्दछौँ भने साँच्चै नै प्रभुको महिमा यहाँ देखिन्छ कि हामीले वचनद्वारा चल्न आवश्यक छ। वचनलाई हामीले सुनेर पालन गर्नु आवश्यक छ भन्दछ बाइबलले। विशेष गरी म तपाईँहरूको माझमा अनादर अनि आदर, हामीले जब कसैलाई पनि अनादर गर्दछौँ भने उसले के हामीलाई आदर गर्दछ त? गर्दैन, उसले पनि हामीलाई अनादर गर्दछ। जब हामी आदर गर्दछौँ कसैको, उसले पनि हामीलाई आदर गर्दछ। साँच्चै नै जीवनशैली पनि त्यही हो कि हाम्रो छिमेकीलाई हामीले माया गर्दछौँ, हाम्रो छिमेकीलाई हामीले प्रेम गर्दछौँ भने के त उहाँले पनि हामीलाई माया गर्नु छ, प्रेम गर्नु छ प्रियहरू। अनि बदनाम र सुनाम, बदनाम जब हामी कसैको बदनाम गर्दछौँ भने उसले के हामीलाई बदनामीबाट बचाउन चाहन्छ त? चाहँदैन, यदि उसले पनि बदनामी गर्न चाहन्छ। अनि सुनाम, हामीले कसैको प्रशंसा गर्दछौँ, हामी कसैको सुनाम भनेपछि हामीले असल किसिमका कुराहरू गर्दछौँ भने उसले पनि हामीलाई के त असल किसिमका कुराहरू गर्नुहुनेछ प्रियहरू। विशेष गरी हामीले खराबीको बदला खराबी नगरौँ, हामीले असल संसारलाई परिवर्तन गर्नु छ भने हामीले के गर्नु पर्यो त? हामीले सही सिद्धान्त, सही कुराहरू, सही विचारलाई हामीले अगाडि बढाउनु छ प्रियहरू। त्यसै गरी म 2 नम्बर पुदा पढ्नेछु। जीवनमा कुनै पनि कुरा असम्भव छैन, जीवनमा कुनै कुरा पनि असम्भव छैन भनेर स्पष्ट रूपमा बाइबलले भन्दछ प्रियहरू। के भन्दछ त बाइबलले? जीवनमा कुनै कुरा पनि असम्भव छैन भनेर भन्दछ। हुन पनि हामीले प्रयास गर्दछौँ भने परमेश्वरको राज्यमा केही पनि असम्भव छैन। प्रभुले सबै कुरा मानवहरूलाई सृजिनुभन्दा पहिले नै बनाइसक्नु भएको थियो, सबै कुराहरू बनाइदिनु भएको थियो प्रियहरू। साँच्चै नै हामीले बुझ्दछौँ भने कथित संसारमा परिवर्तन जीवन, साँच्चै नै कथित संसारमा परिवर्तन जीवन भन्नु बित्तिकै तपाईँ र मैले बुझ्नु आवश्यक छ, यो कथित कथाले भरिएको संसार हामीले परिवर्तन गर्नु छ। जीवनमा कुनै कुरा असम्भव छैन। असम्भव त केवल हामीले जब गर्न चाहँदैन तब मात्र असम्भव हुँदछ प्रियहरू। साँच्चै नै परमेश्वरको राज्यलाई हामीले विशेष गरी हरेक जतिले पनि यो भिडियो हेर्नुहुन्छ, विशेष गरी तपाईँले बुझ्नुहोस् कि बाइबल खोल्नु पनि आवश्यक छैन कि वचनद्वारा चलेका कुराहरूलाई महसुस गर्नुहोस्। त्यसैले म एफिसी 4 को 22 अनि 23 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखेको छ, विशेष गरी 22 अनि 23 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। छली र लालचद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडि जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वार्तामा नयाँ हो। हालेलुया। साँच्चै नै प्रभुको महिमाको निम्ति तपाईँले र मैले बुझ्नु आवश्यक छ। के बुझ्नु आवश्यक छ त भने छली र लालच भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वार्तामा नयाँ हो। साँच्चै नै जबसम्म हामी जीवनमा हाम्रो हृदयमा नयाँ हुन सक्दैनौँ, नयाँ गरिकन हामी परिवर्तन हुन सक्दैनौँ, तबसम्म हामी कुनै कुरा पनि गर्न सक्दैनौँ। हामीले हरेक आफ्नो छिमेकीलाई गर्ने माया र हामीले आफ्नो आफन्तहरूलाई गर्ने मायाहरू धेरै फरक छ कि हामीले त्यो छिमेकी हो भनेर भन्दछौँ। साँच्चै नै संसार कसरी परिवर्तन हुन्छ त? अनि हामी संसारमा सबै कुरा सम्भव छ भनेर कसरी देख्दछौँ त? प्रभुको राज्यमा पनि बाइबलले भन्दछ
तिमीहरू परमेश्वरको राज्यमा जाओ। मत्ती 28:20ले सुसमाचार सुनाओ भन्दछ। साँच्चै नै सुसमाचार कसरी सम्भव छ त भनेपछि हामीले आफ्नो जीवनमा परमेश्वरको वचनलाई उतार्न आवश्यक छ। अर्को, हामीले आफ्नो जीवनमा सबै कुराहरू पालन गर्न आवश्यक छ। हाम्रो छिमेकीलाई पनि माया गर्न आवश्यक छ। जब हामीले कुनै कुरा असम्भव छ, जीवनमा कुनै कुरा असम्भव छैन र के त सुरुवात र अन्त्य कसरी हुँदछ भन्ने कुरा हामीले जान्नु आवश्यक छ। सुरु गर्दछौँ हामी तर अन्त्य कहिल्यै गर्दैनौँ, तर अन्त्य पनि हुन आवश्यक छ। सुरुवात गरिसकेपछि त्यो सुरुवात गर्नु मात्र त्यति ठुलो कुरो केही पनि होइन, केवल अन्त्य हुँदछ त्यो कामको। सुरुवात गरेर अन्त्य हुँदछ भने वाउ गरेछ भनेर भन्दछ मान्छेले। जब सुरुवात र अन्त्यको विषयमा विशेष तपाईँहरूले बुझ्नुहोस्। सुरुवात जब हामी गर्दछौँ र अन्त्य कसले गर्ने हो, अन्त्य कसले गर्ने भनेर हामी खोज्दछौँ, तर होइन, तपाईँ र मैले बुझ्नु आवश्यक छ। सुरुवात र अन्त्य जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। साँच्चै नै जब हाम्रो जीवनलाई विशेष गरी मानिसहरूले हेर्दछ, हाम्रो जीवनशैली इसाई जगतमा मानिसहरूले थुप्रै किसिमका विडम्बना भोग्नु परिरहेको, दुःख कष्ट भोग्नु परेको, के एकचोटि उसले आफ्नो जीवनको ढाँचालाई हेऱ्यो त, मैले कसरी सुरुवात गरिरहेको छु त, मैले कसरी अन्त्य गर्नुपर्ने हो भन्ने विषयमा उसले कहिले हेर्दैन। एउटा व्यक्तिले जब अहङ्कारले भरिएको हुन्छ कि म मात्र सर्वश्रेष्ठ हुँ, म मात्र जान्दछु, मैले मात्र बुझेको छु भन्ने जब हुन्छ त्यहाँ केही पनि हुँदैन। प्रियहरू, सबै कुरा गर्न खोज्दछ तर केही पनि हुँदैन। साँच्चै नै विशेष गरी परमेश्वरको जीवित वचनलाई म दाबी गर्दछु। एफिसी त्यही पुस्तक 4:31 म हेर्दछु। विशेष गरी यहाँ के लेखेको छ भन्ने कुरो म तपाईँहरूको माझमा स्पष्टसँग पढेर सुनाउनेछु। प्रियहरू, साँच्चै नै यहाँ लेखिएको कुराहरू 31 र 32 पनि हुनेछु। सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मन र दयालु हो। के भन्दछ त बाइबलले? तिमीहरूले सबै किसिमको, जब हामीले घर परिवार समाज बनाउन खोज्दछौँ, हामी सरल हिसाबले भन्नुपर्दा हामीले समाज घर परिवार बनाउन खोज्दछौँ, हामीमा के हुनु भएन भन्दछ? सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, किसिमका डाहा, सबै किसिमका डाहा। साँच्चै नै हामीमा जबसम्म ती सबै किसिमका डाहाहरू, हो हल्ला, निन्दा, कि यसले यो गरेछ, त्यसले त्यो गरेछ भन्ने किसिमको विभिन्न किसिमका टिका टिप्पणीहरू जबसम्म हाम्रो जीवनबाट हट्दैन तबसम्म हामीले के गर्न सक्दैनौँ त? परिवर्तन गर्न सक्दैनौँ। हामीले परिवर्तन हुन्छु भनेर पनि हुन सक्दैनौँ। प्रियहरू, साँच्चै नै विशेष गरी आजको वचनलाई तपाईँले ध्यान दिनुहोस्। तपाईँ र मैले बुझ्नु आवश्यक छ कि यो जीवनमा यो के गरिरहेका छौँ त? हामीले जीवनमा केही कथित संसारमा परिवर्तन जीवन शीर्षकमा तपाईँ र मैले बुझ्नु आवश्यक छ। प्रियहरू, साँच्चै नै म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनद्वारा बोलिरहेको छु कि प्रभुको महिमाको निम्ति हरेक मानिसले जिन्दगी बनाउन चाहन्छ, हरेक मानिसले जिन्दगी सुधार्न चाहन्छ, तर एउटै नाम हो। जबसम्म येशू ख्रिस्टको नाममा कति मानिसहरूले विश्वास गर्दैनन् र ग्रहण गर्दैनन्, फेरि पनि परमेश्वर संसारदेखि उहाँहरू दिक्क मानिरहेका हुन्छन्। संसारमा सबै कुराहरूलाई उनीहरूले चुनौतीपूर्ण लिइरहेका हुन्छन्, तर सहज र सरल तरिकाले लिन आवश्यक छ। प्रियहरू, विशेष गरी म तपाईँहरूको माझमा फेरि पनि 3 नम्बर बुँदा पढ्नेछु। जिन्दगीमा सुरुवात जिरोबाटै हुन्छ। हरेकको जिन्दगीमा के त सुरुवात जिरोबाट नै हुन्छ, जिरोबाट नै सुरुवात गर्दछ हरेक मानिसले। त्यो विषयमा म तपाईँहरूको माझमा हितोपदेशको पुस्तक 15:21 अनि 23 म पढेर सुनाउँछु। हितोपदेशको पुस्तक 15:21 अनि 23 म पढेर सुनाउनेछु। 15:21 अनि 23 यसरी लेखेको छ। म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउनेछु। 21देखि 22 अनि 23 पनि सुनाउनेछु। आउनुहोस्, प्रभुको महिमाको निम्ति म पढेर सुनाउनेछु।
समझ नभएको मानिसको मूर्खता र प्रसन्न रहन्छ, तर समशक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर बढ्दछ। 21 पदले भन्दछ, समझ नभएको मानिस मूर्खतामा प्रसन्न हुन्छ, तर समशक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर अगाडि बढ्दछ। साँच्चै नै हामी आफ्नो लक्ष्य के हो त, म के गर्नुपर्छ भन्ने कुरो बुझ्न आवश्यक छ प्रियहरू। तपाईँ र मैले हामी साँच्चै नै प्रभुको महिमाको निम्ति अगाडि बढिरहेका हुन्छौँ, प्रभुको प्रशंसाको निम्ति अगाडि बढिरहेका भनिरहेका हुन्छौँ, तर हामी आफ्नो लक्ष्यमा पुग्दछौँ कि छैनौँ? हामी आफ्नो लक्ष्यलाई, हरेक मानिसले कसैले पाइलट बन्ने लक्ष्य राखेको हुन्छ, कसैले डक्टर, कसैले राजनीतिक प्रधानमन्त्री बन्ने लक्ष्य राखेको हुँदछ। तिनीहरूले लक्ष्य जब राख्दैनन् भने त्यो लक्ष्य बिनाको मानिस कामदायक पनि छैन भनेर बाइबलले भन्दछ। साँच्चै नै हामीले सोच राख्नु पर्दछ, लक्ष्यहरू लिनु पर्दछ भनेर स्पष्ट लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाएँ। 22, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शको कारण तिनीहरू सफल हुन्छन्। साँच्चै नै कतिपय मानिसहरूले, बुद्धिजीवीहरूले म मात्र जान्ने, म मात्र बुझ्ने भनेर भन्दछन् प्रियहरू। साँच्चै नै त्यहाँ त्यतिखेर बाइबलले के भन्दछ भने राजा सोलोमनका हितोपदेश, राजा सोलोमनले पनि थुप्रै बुद्धि थियो, उहाँसँग ज्ञान थियो, तर उहाँलाई पनि बाइबलले भन्दछ परामर्श पर्थ्यो, सल्लाह पर्थ्यो। कमीले गर्दा योजनाहरू विफल हुन्छन्। जब हामी कसैसँग सल्लाह लिन सक्दैनौँ, हामीले कुनै पनि योजना बनाउँछौँ भने तर त्यहाँ के भन्दछ कि परामर्श जरुर छ, सल्लाह हामीले लिनु पर्दछ भनेर भन्दछ फेरि। साँच्चै नै यहाँ स्पष्ट रूपमा अर्को कुरा म तपाईँको माझमा पढेर सुनाउँछु। 23, उचित जवाब दिन पचाउँदा मानिसहरूलाई खुसी लाग्छ र ठिक समयमा बोलेको वचन कति असल हुन्छ। उचित जवाब दिन पाउँदा मानिसहरूलाई खुसी लाग्छ र ठिक समयमा बोलेको वचन कति असल हुन्छ। कुनै पनि व्यक्तिले सही उत्तर दिन पाउँदा उसले कति खुसी र आनन्द मनाउँछ प्रियहरू। साँच्चै नै यदि सही समयमा जब कसैले पनि गाइडेन्स गरिरहेको छ अहिलेको युवा जेनेरेसनलाई, युवालाई भने उनीहरूले सही समयमा उनीहरूले सिकाउँदछ भने, साँच्चै नै सही सिद्धान्तहरू उहाँहरूले बुझाउँदछन् भने, सही बाटोमा जब डोर्याउन पुगाउँदछन् भने त्यहाँनिर केही पनि हुँदैन, त्यहाँनिर केवल ऊ बिग्रिन पाउँदैन। कतिपय युवाहरूले विभिन्न किसिमको अपराधिक क्रियाकलाप, विभिन्न किसिमका संसारमा धेरै किसिमका अपराधिक क्रियाकलापहरूबाट उनीहरू जोगिन सक्छन् कि सही समयमा उनीहरूलाई सही सिद्धान्त, सही गार्जन र सही गाइडेन्स पाएको कारणले उनीहरू थुप्रै किसिमले सुध्रिन चाहन्छन्, सुध्रिन सक्छन्। र केवल कथा र वस्तु भन्दा पनि व्यावहारिक रूपमा हामीले त्यो बच्चालाई गाइडेन्स दिँदछु, त्यो युवालाई गाइडेन्स दिँदछु भने उनीहरू बिग्रिनबाट सावधानी रहँदछन् प्रियहरू। यहाँ स्पष्ट रूपमा लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाएँ कि हामीले सही जवाब दिन पाउँदा र हामीले सही समयमा उनीहरूलाई वचनद्वारा सम्झाउँदा उनीहरूले सम्झिन सक्नेछन्, प्रभुको महिमामा उनीहरूले अगाडि बढ्न सक्नेछन् भनेर स्पष्ट लेखिएको छ। कि हितोपदेशकै पुस्तकबाट म पढ्नेछु फेरि पनि। हितोपदेश 8 अध्यायको 11, 12 र अनि 14 पदलाई म पढ्नेछु प्रियहरू। यहाँ स्पष्ट रूपमा लेखिएको छ। हितोपदेशको पुस्तक 8 अध्यायको 11 अनि 12 र 14 म तपाईँहरूको माझमा 11 पदलाई पढेर सुनाउँछु। किनभने बुद्धि मानिसभन्दा बहुमूल्य हुन्छ धेरै, र तैँले इच्छा गरेको कुनै पनि थोक कसैसँग तुलना गर्न सकिँदैन। साँच्चै नै बाइबलले भन्दछ प्रियहरू, साँच्चै नै प्रभुको महिमाको निम्ति, प्रभुको प्रशंसाको निम्ति यहाँ स्पष्ट रूपमा लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाएँ। 11 पदले के भन्दछ भने, किनभने बुद्धि मानिस भन्दा बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यसभन्दा त्योसँग तुलना गर्न सकिँदैन। अनि 12 ले भन्दछ, म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु, मसँग ज्ञान र विवेक छन्। हालेलुया। साँच्चै नै हामीले केही पनि सोध्दछौँ भने कुनै
कुरासँग तुलना गर्न सकिँदैन। साँच्चै नै त्यो हामीले बनाउने कुराहरूलाई हामीले तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। हामीले इच्छा गरेको कुराहरू कुनै कुरासँग तुलना गर्न सकिँदैन। हामी जब सही सिद्धान्त सही कुराहरू बनाउँदछौँ, सायद संसारमा आणविक बमहरू जब उहाँहरूले गलत कुराहरू त्यो सिर्जिरहेका छन्, यदि त्यो ठाउँमा सही कुराहरू सिर्जेका भइदिए त्यो विश्वलाई त्रासहरू फैलिन्थेन होला, विश्वलाई दुःख कष्ट वेदनाहरू फैलिन्थेन होला। साँच्चै नै आणविक सिद्धान्त आणविक बमहरू, ती बमहरूलाई जब विस्फोटन जब जापानको हिरोसियामा पड्काएका थिए ती बमहरू भने अमेरिकाले, त्यस्तो किसिमका ती ध्वस्त गर्ने चिजहरू जब तिनीहरूले त्यस्तो कुरामा दिमाग लाउँदछन् भने सही कुरामा जब मानिसले दिमाग लाउँदछ कि सही कुरा बन्न सक्दैन त? भन्दछ असम्भव केही पनि छैन भन्दछ बाइबलले। साँच्चै नै प्रियहरू, अनि 14 पदलाई पनि म तपाईँहरूको माझमा पढेर सुनाउँछु। सल्लाह र उचित फैसलाबाट हुन्छ र मसँग समशक्ति र सामर्थ्य छन्। जब कसै व्यक्तिले पनि सोच्दछ कि मसँग उचित फैसलाबाट हुन्छ, सल्लाह र उचित फैसलाबाटै हुन्छ र मसँग समशक्ति र सामर्थ्य छन्, जब जुनसुकै व्यक्तिले पनि शक्ति र सामर्थ्य छ भने त्यो व्यक्तिले सही ठाउँमा सदुपयोग गरोस् कि दुरुपयोग नगरोस्। प्रियहरू, सदुपयोग गर्यो भने मात्र के त जीवनलाई असल किसिमले चलाउन सकिन्छ। यदि दुरुपयोग गर्यो भने त्यो सबै कुराहरू नराम्रो कुरामा नकारात्मक कुराहरू सन्देश नकारात्मक विचारहरू फैलिन्छ। त्यसै इसाई जगतले पनि संसारमा राम्रो सन्देशहरू फैलाइरहेको छ। बाइबलले असल सन्देशहरू दिँदछ। यो कथा र वस्तुसँग तुलना गर्न सकिँदैन। संसारका ती अन्य धर्मावलम्बीहरूसँग तुलना गर्न सकिँदैन। प्रियहरू, विशेष गरी हामीले सदुपयोग गर्नु आवश्यक छ, दुरुपयोग होइन। अपरिचित या सुपरिचित, जब कि हामीले हेर्दछौँ कुनै पनि व्यक्तिले कुनै चिज बनाउँदछ भने त्यो अपरिचित व्यक्तिले बनाउँदछ भने के त त्यो त्यति चर्चामा आउँदैन। यदि चर्चित व्यक्तिले, सुपरिचित भन्नाले चर्चित व्यक्तिले बनाउँदछ भने त्यो एकैछिन चर्चामा आउँदछ। प्रियहरू, सबै कुराहरू त्यस्तै हो कि हरेक कुरा जब मानिसले हरेक कुराहरू सबै कुराहरू यो पेट्रोल ग्यास विभिन्न किसिमका कुराहरू त्यो मानिसले अनुसन्धानद्वारा खोजेर भेटाएका कुराहरू हुन्। साँच्चै नै त्यो बाइबलले पनि भन्दछ ती सबै कुरा असम्भव भन्नु केही पनि छैन भनेर। साँच्चै नै असम्भव त यति मात्र छ कि अर्को स्वर्ग आकाश र अर्को पृथ्वी बनाउन चाहन्छु भन्नेहरूका निम्ति मात्र असम्भव छ। ती प्रभुमाथि विश्वास नगर्नेहरू नै हुन् कि अर्को पृथ्वी र अर्को के त आकाश बनाउँछु भन्नेहरू। विशेष गरी आजको वचनमा विशेष गरी म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनद्वारा म बोलिरहेको छु। त्यसै गरी 4 नम्बर बुँदा म तपाईँहरूको माझमा पढेर सुनाउँछु। असल सोचले असल बनाउँछ व्यक्तित्व। असल सोचले असल व्यक्तित्व बनाउँछ भन्ने विषयमा विशेष गरी हामीले असल सोच्दछौँ भने हामीले असल कुराहरू के त सिर्जना गर्दछौँ। म तपाईँहरूको माझमा जीवित वचन यूहन्नाको सुसमाचारबाट म हेर्नेछु। अनि यूहन्नाको पुस्तक 1 अध्यायको 4 र 5 पदलाई म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउनेछु। प्रियहरू, 1 अध्यायको 4 अनि 5 लाई म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। यहाँ स्पष्ट रूपमा लेखिएको छ। म ती कुराहरूलाई तपाईँहरूको माझमा पढेर सुनाउँछु। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो र त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। साँच्चै नै जब प्रभुको ज्योति, परमेश्वरको ज्योति अन्धकारमाथि चम्किन्छ, जब हामीले कसलाई कख पढाउनु छ त? हामीले कख त जब सानो 3 वर्षको बच्चालाई कख पढाउन आवश्यक छ कि मास्टर डिग्री गरेकाहरूलाई कख पढाउन आवश्यक छैन भन्दछ बाइबलले। कि विशेष गरी हामी पनि जो पनि ख्रिस्टमा नयाँ आउँदछ, नयाँ सृष्टि हुँदछ, त्यसलाई हामीले पढाउँदछौँ, त्यो विषयमा बुझाउँदछौँ भन्दछ बाइबलले। कि उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, प्रकाश। जब हामीले लाइटहरू बाल्दछौँ, त्यो लाइटहरू जबसम्म हामीले थिच्दैनौँ तबसम्म बल्दैन। जब हामीले पनि जीवन
के हो भनेर चिन्दैनौँ, बाइबलहरू पढ्दैनौँ र बाइबलका कुराहरूलाई हाम्रो जीवनमा उतार्दैनौँ भने हाम्रो जीवन चम्किँदैन प्रियहरू। हाम्रो जीवन अन्धकारमा नै रहन्छ। हामीले बाइबलका कुराहरू बुझ्न आवश्यक छ, सही सिद्धान्तलाई अपनाउन आवश्यक छ। थुप्रै किसिमका गलत सिद्धान्तहरू, गलत कुराहरू पनि आएका छन्। ख्रिस्टको बारेमा मै हुँ भन्ने पनि, ख्रिस्टको दोस्रो आगमन भयो भन्नेहरू पनि आएका छन्। तर त्यो माथि बाइबलले भन्दछ त्यो माथि विश्वास नगर कि ख्रिस्टको राज्य चोर झैँ आउने छैन, कि ख्रिस्टको राज्य डाकुहरू जस्तै आउने छैन, कि स्वर्गबाट तुरही बजाएर आउनेछ भन्ने कुरो स्पष्ट लेखिएको कुराहरू हामीले भेटाउँदछौँ प्रियहरू। साँच्चै नै 5 पद पनि मैले तपाईँको माझमा पढेको छु, फेरि पनि म पढ्न चाहन्छु। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। कुनै पनि अन्धकारका चिजहरू, कुनै पनि अन्धकारका शक्तिहरू, शैतानिक जादु टुनामुनाहरू परमेश्वरको राज्यमा चल्दैन। कि असल रीतिले, असल योजनाकारले, असल छली कपटी मन र आत्मा भएर यो संसारमा बाइबलले जीवन जिउँछु भनेर कसैले भन्छ भने त्यो असम्भव छ। सम्भव त केवल प्रभुको महिमाको निम्ति जबसम्म हामी चाहन्छौँ र चाहिरहन्छौँ त्यो विषयलाई विशेष ध्यान दिन आवश्यक छ प्रियहरू। म तपाईँहरूको माझमा फेरि पनि यूहन्नाकै पुस्तक 2 अध्यायको 25 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउँछु। यहाँ स्पष्ट रूपमा यसरी लेखिएको छ कि 25 पद, किनकि मानिसले के हो भनी जान्नुहुन्थ्यो र उहाँ मानिसहरूको विषयमा कसैलाई सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। जब यो स्पष्ट रूपमा लेखिएको छ, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो र उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। बाइबलले स्पष्ट रूपमा भन्दछ प्रभुलाई र परमेश्वर पितालाई यो मानिस के हो, मानिसको विषयमा कसैले भनिराख्नु पर्ने आवश्यक पनि छैन। त्यसै गरी इसाई जगतमा भएका मानिसहरूलाई धर्म र धार्मिकता र राज्यको खोजीको विषयमा कसैले भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तर उहाँहरूले बुझेर पनि, कतिपय पास्टर लिडरहरूले बुझेका छन् भन्ने म विशेष आशा राख्दछु। विशेष प्रभुको महिमामा हामीले बुझ्न आवश्यक छौँ। के त अफसोस र आनन्दित भन्ने कुराहरू जब हाम्रो जीवनमा आउँदछ, हामी अटोमेटिकली परिवर्तन हुँदछौँ। अफसोस रहन्जेल हाम्रो जीवनमा, अफसोस रहन्जेल हाम्रो जीवनमा हामी कहिले पनि परिवर्तन हुन सक्दैनौँ। हामी जब आनन्दित हुँदछौँ, जुन ठाउँमा जाँदछौँ, प्रभुको महिमा गर्दछौँ, आनन्दित हुँदछौँ, अनि मात्र हाम्रो जीवन परिवर्तन हुँदछ, अनि मात्र हामी परिवर्तन देखिँदछौँ। हामी एउटा लाइट जस्तै चम्किँदछौँ, अन्धकारमाथि विजय हुँदछौँ भनेर हामीले बुझेका छौँ। अनि म अन्तिम बुँदा, 5 नम्बर बुँदा, अन्तिम बुँदा म तपाईँहरूको माझमा पढेर सुनाउँछु। बिउ अति नै आवश्यक छ, बिउ अति नै आवश्यक छ। साँच्चै नै बिउ अति नै आवश्यक छ। हरेक कुराको बिउ आवश्यक छ। जब हामीले धान बालीमा छर्नलाई बिउ नै लोप भयो भने यदि त्यो बिउ हामीले कहाँबाट ल्याउने, हामीले ल्याउन सम्भव छ त छैन प्रियहरू। यदि जसरी उत्पादन भएको कुरा विश्वमा कहीँ पनि त्यो धानको बिउ रहेन, विश्वमा कहीँ पनि गहुँको बिउ रहेन, विश्वमा कहीँ पनि रायोको बिउ रहेन भने हामीले बुनै सक्दैनौँ प्रियहरू। त्यो बिउ हामीले बचाइराख्नु आवश्यक छ। हरेक कुराको, नराम्रो कुराको होइन प्रियहरू, सही आवश्यक कुराको निम्ति मात्र बिउहरू हामीले बुन्नु छ। नराम्रो कुराको बिउ जब हामीले बुँदछौँ भने के त त्यो त एकदमै संसारलाई ढाक्दछ, संसारलाई छोप्दछ। हामीले जबसम्म असल कुराको बिउ रोप्दछौँ, वृद्धि हुँदछ, त्यो वृद्धि हुने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी हरेक कुरा वृद्धिको आवश्यक छ, हरेक कुराहरूको विषयमा बुझ्न आवश्यक छ। त्यसैगरी म तपाईँहरूको माझमा बाइबलकै पदबाट म तपाईँहरूलाई भन्नेछु। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको, भजन सङ्ग्रह 1 अध्यायको 3 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ स्पष्ट लेखिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्ना ऋतुहरूमा फल दिन्छ अनि जो पात कहिले ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
जब हामी सही सिद्धान्तमा सही कुरामा छौँ, हामी परमेश्वरको जीवित वचनलाई मनन गरेर परमेश्वरको राज्यलाई हामीले कथित संसारमा जीवन परिवर्तन गर्न चाहन्छौँ भने साँच्चै नै यहाँ स्पष्ट लेखेको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाइरहेको छु कि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुहरूमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो फल सफल हुन्छ। साँच्चै नै हामी सही सिद्धान्त सही ढङ्गमा छौँ भने प्रभुको राज्यले भन्दछ त्यो सफल हुनेछ भन्दछ। त्यसरी एकै 7 पदलाई म तपाईँहरूको माझमा 7 अध्यायको 14 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। विशेष गरी प्रभुको महिमाको निम्ति, प्रभुको प्रशंसाको निम्ति 7 अध्यायको 14 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउँछु। प्रियहरू 7 अध्यायको 14 पदमा यसरी लेखिएको छ, स्पष्टसँग लेखेको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, जसले कल्पना र दुष्टताले पूर्ण छ र उपरोदायिक सोच छ र त्यसले भ्रमलाई जन्म दिन्छ। बिउ छर्ने कुराहरूको विषयमा पनि यहाँ स्पष्ट लेख्छ, जसले कल्पना र दुष्टताले पूर्ण छ र उपरोदायी सोच छ त्यसले भ्रमलाई जन्म दिन्छ। साँच्चै नै हाम्रो जीवनमा कहिले पनि भ्रमहरू आउनु भएन। प्रभुको राज्यमा बाइबलले भन्दछ साँच्चै नै हरेक मानिसले भ्रमदायक जीवन बिताउन छोडेर प्रभुको विश्वास, आशा अनि भरोसा जब राख्दछ प्रभुमाथि, ती कुराहरू असम्भव कहिले हुने छैनन्। र विशेष गरी प्रभुको महिमाको निम्ति, प्रभुको राज्यको निर्माणको निम्ति, प्रभुको प्रशंसाको निम्ति हामीले बुझ्न आवश्यक छ कि यहाँ खोलामा रोपेको बिउहरूमा जब हामीले भ्रम छर्दछौँ, भ्रमको आत्मा हामीमा आउँदछ भने हामी लाभदायक हुन सक्दैनौँ। र साँच्चै नै तपाईँ र मैले बुझ्नुपर्ने विशेष यही कुरा नै हो। आजको दिन परमेश्वरको राज्यलाई कसरी लिइरहेका छौँ त, हामीले कसरी बुझिरहेका छौँ। आजदेखि नै तपाईँ भ्रमको आत्मामा हुनुहुन्छ भने वृद्धि गर्न सक्नु हुँदैन। यदि तपाईँ खोलामा रोपेको बिउ हुनुहुन्छ भने तपाईँद्वारा परमेश्वरले वृद्धि गर्नुहुन्छ। आजको सेवा सङ्गतिको वचन यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।